हालेलुया भन्दै बोलाउँदैछ हामीलाई पवित्र वचनले। हे दाजुभाइ हे दिदीबहिनी नभुल त्यो घरलाई। हे दाजुभाइ हे दिदीबहिनी नभुल त्यो घरलाई। जाउँ हामी सबै जय जय गाउँदै, जाउँ हामी सबै जय जय गाउँदै पापलाई त्यागेर। जाँदैछु येशू कहाँ हालेलुया भन्दै बोलाउँदैछ हामीलाई पवित्र वचनले। रमाहट गर्दै स्तुति गाउँदै अनन्त घरैमा। रमाहट गर्दै स्तुति गाउँदै अनन्त घरैमा। जहाँ स्वर्गदूतगण जय जय गाउँछ, जहाँ स्वर्गदूतगण जय जय गाउँछ येशूको छेउमा। जाँदैछु येशू कहाँ हालेलुया भन्दै बोलाउँदैछ हामीलाई पवित्र वचनले। जहाँ नदीका भोक आदि, जहाँ नदी नाराज, जहाँ नदीका भोक आदि, जहाँ नदी नाराज। बसौला माथि स्तुति गर्दै, बसौला माथि स्तुति गर्दै येशूको छेउमा। जाँदैछु येशू कहाँ हालेलुया भन्दै बोलाउँदैछ हामीलाई पवित्र वचनले। तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस् हामी यस महिनाको प्रार्थनाका विषयहरू र सूचनाहरू सुन्नेछौँ। हामीले यस नोभेम्बर महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई पठाएका छौँ, इमेल र भाइबर मार्फत पनि। कृपया तपाईहरूले त्यसलाई लिनुहोला र त्यस सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध गर्दछु। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने चर्चको फोन वा एसएमएस र इमेल मार्फत पठाउन सक्नुहुन्छ। तपाईहरूले पठाइ पनि रहनु भएको छ। तपाईहरूले यो माध्यमलाई प्रयोग गर्नुहोला। अहिलेको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। अनि अहिलेको जुन यो कोरोना भाइरसको यो समस्या विश्वभरि देखिएको छ, हामी प्रार्थना गरौँ। हामी
हाम्रो देशको निम्ति, हाम्रो ठाउँको निम्ति पनि हामी प्रार्थना गरौँ। हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ, बाइबलीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ, काठमाडौँमा भएका, नेपालमा भएका र विदेशमा भएका पनि, र विशेष गरी अहिलेको अवस्थामा प्रभुले उहाँहरूलाई सङ्गतिको निम्ति जुनसुकै माध्यम दिनुभए पनि त्यो चाहिँ प्रभावकारी ढङ्गले आशिषपूर्ण रूपमा अगाडि बढिरहन सकेको होस्, हामी प्रार्थना गरौँ। अनि हामी यात्रामा हुनेहरूको निम्ति पनि प्रार्थना गरौँ। हामी कतिजना यात्रामा थियौँ, फर्केका छौँ, प्रभुलाई धन्यवाद छ त्यसको निम्ति। विकास उहाँहरू पनि फर्किनु भएको छ, प्रभुलाई धन्यवाद छ। अनि हामी विगतमा हामीले जुन मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरिरहेका थियौँ, हामी अझै प्रार्थना गरौँ। हामी भाइ राजेशको निम्ति पनि प्रार्थना गरौँ। उहाँको स्वास्थ्यमा धेरै सुधार छ, राम्रो छ, अनि हामी प्रार्थना गरौँ। साथै यो मौसमको परिवर्तनको कारणले बिरामी पर्नुभएका व्यक्तिहरूको निम्ति, नानीहरू पनि छन्, ठुलाहरू पनि छन्, हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। अनलाइन सङ्गतिको लागि तपाईँहरूको प्रार्थनाको निम्ति धन्यवाद छ। हामीलाई यसको धेरै खाँचो छ, अनि तपाईँहरूको प्रार्थना अनि साथसाथै अरू प्रकारका आत्मिक सहायता र साथै भेटीहरू लगायतका कुराहरूले पनि हामी परमेश्वरप्रति धन्यवादी छौँ। तपाईँहरूलाई यसमा प्रभुले आशिष दिनुभएको होस् र हामी सबै यसरी नै एकअर्कामा प्रार्थनाद्वारा अनि सहायताहरूद्वारा अगाडि बढिरहन सकौँ। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। हामी अहिले हप्ता 45मा छौँ। हप्ता 45, भलाइ गर्न नथाकौँ, भलाइ गर्न नथाकौँ। गलाती 6 अध्यायको 9 पद। गलाती 6 अध्यायको 9 पद। हुन्छ, हामी सूचना तथा प्रार्थनाका विषयहरूलाई अहिले यति नै राख्नेछौँ। हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि हामी बुधबारको वचनको भागमा आइपुगेका छौँ। हामी फेरि पनि केही परमेश्वरको वचनबाट आजको सेवाबाट सिक्नेछौँ। आजको हाम्रो चाबी पद चाहिँ दुईटा मैले ल्याएको छु। हामी चाबी पदहरूलाई पढौँ। पहिला हामी भजन सङ्ग्रह 116 को 5 लाई पढ्नेछौँ। भजन सङ्ग्रह 116 को 5 यहाँ यसरी लेखेको छ: परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर दयालु हुनुहुन्छ। त्यसै गरी हामी अर्को पदलाई पनि पढ्नेछौँ। नेहम्या 9 को 31, नेहम्या 9 को 31 यहाँ यसरी लेखेको छ: तैपनि आफ्ना अपार कोमल कृपाहरूको कारणले तपाईले उनीहरूलाई बिल्कुलै नाश पार्नु भएन र उनीहरूलाई त्याग्नु भएन, किनभने तपाई अनुग्रहकारी र दयालु परमेश्वर हुनुहुन्छ। हुन्छ, हामी वचनको भागको निम्ति हामी सुरुमा प्रार्थना गर्नेछौँ, त्यसपछि हामी वचनमा अगाडि बढ्नेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु, तपाईहरू मसँग रहनुहोस्। स्वर्ग अनि सम्पूर्ण जगतका मालिक, हाम्रो मुक्तिदाता, हामीलाई प्यार गर्नुहुने परमेश्वर बुवा, तपाईलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। आज हामी वचनको भागमा आइपुगेका छौँ। प्रभु, तपाईको वचन बोल्नको निम्ति
सहायता गरिदिनुहोस् मलाई सिकाउनको निम्ति। प्रभु तपाईँको आत्माले डोर्याउनुहोस्, तपाईँको आत्माले अगुवाई गर्नुहोस् प्रभु, अनि सहायता गरिदिनुहोस्। बिन्ती अनि प्रार्थना गर्दछु। अनि प्रभु सहायता गरिदिनुहोस्, जो जति सुन्नेहरू हुनुहुन्छ सुनेर प्रभु तपाईँको आशिष, तपाईँले आशिष दिनुहोस्। अनि प्रभु बुझ्नु सक्नुभएको होस् भनेर म प्रार्थना गर्दछु। प्रभु सहायता गरिदिनुहोस् बुझ्नमा प्रभु तपाईँले। अनि प्रभु यो सहायताको प्रार्थना प्रभु हामी तपाईँलाई चढाउँदछौँ। प्रभु सहायता गरिदिनुहोस्। अनि सेवाको सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँको सहायता मद्दत रहोस् भन्दै यो छोटो बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु यीशु ख्रीष्टको नाउँमा, आमीन। हुन्छ, हामीले त्यहाँनिर चाबीपदको रूपमा त्यहाँ 2टा पदहरू पढेका थियौँ। त्यहाँ भजन सङ्ग्रह 116 को 5, त्यसपछि नेहमिया 9 को 31लाई हामीले पढेका थियौँ। त्यहाँनिर तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने चाहिँ त्यहाँ परमप्रभुको अनुग्रह अनि उहाँ चाहिँ दयालु स्वभावको हुनुहुन्छ भनेर तपाईँहरूले पाउन सक्नुहुन्छ। र आजको हाम्रो शीर्षकको विषय पनि त्यही रहेको छ, परमेश्वरको अनुग्रह। आज हामी ज्यादा नै परिचित विषय परमेश्वरको अनुग्रह भन्ने विषयमा हेर्न जाँदैछौँ, जसमा जानुभन्दा पहिले हामीले परमेश्वरको अनुग्रह भन्ने विषयमा जानुभन्दा पहिले हामीले अनुग्रह भन्ने शब्दलाई चाहिँ त्यसमा जानेको चाहिँ हुनुपर्दछ। अनुग्रह भनेको के हो है? अनुग्रहको माने के हुँदै जाँदछ? अनुग्रह शब्दलाई बाइबलमा प्रशस्त रूपले प्रयोग गरेको हामी पाउँदछौँ। त्यहाँ बाइबलको विभिन्न खण्डहरूमा, विभिन्न त्यहाँनिर पदहरूमा धेरै पटक अनुग्रह भन्ने शब्दलाई चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ। अनुग्रह शब्दलाई नेपाली त्यहाँनिर शब्दकोशहरूद्वारा हामी हेर्छ भने चाहिँ त्यहाँनिर दया, कृपा वा निगाह भन्ने शब्दहरूले चाहिँ त्यहाँनिर नेपाली शब्दकोशहरूले चिनाएको हामी त्यहाँ शब्दकोशमा पढ्न देख्न हामी पाउँदछौँ। अनुग्रह शब्द हामी यसरी पनि यसलाई बुझ्न सक्दछौँ। अनुग्रह शब्दको व्याख्या गर्नु पर्दाखेरि हामीले यसलाई यसरी पनि बुझ्न सक्दछौँ। एक मानिस जसलाई कुनै एक कुरा जुन चाहिँ उसका निम्ति धेरै नै आवश्यकता छ र त्यो कुरा पुरा भएन भने उसको जीवनमा है, त्यो कुरा उसले पाएन भने त्यस व्यक्ति चाहिँ मृत्युसम्म पनि जाँदछ, अथवा त्यो व्यक्ति सर्वनाश हुँदछ। तर त्यस कुरालाई पाउनको निम्ति वा त्यस कुरालाई चाहिँ हासिल गर्नको निम्ति कुनै तरिकाले पनि आफैले चाहिँ त्यसलाई हासिल गर्न सक्दैन वा प्राप्त गर्नु चाहिँ त्यो व्यक्तिले सक्दैन। त्यो अवस्थामा कुनै शक्तिशाली व्यक्तिले त्यस मानिसलाई कुनै मोल बिना नै त्यस कुरा, जुन कुरा त्यस व्यक्तिको निम्ति धेरै नै आवश्यक थियो, त्यो दिनु जस्तै नै हो अनुग्रह। त्यो दिनु नै अनुग्रह हो। जुन कुराको निम्ति अयोग्य हुन्छौं त्यस कुरालाई सित्तैमा पाउनुलाई नै अनुग्रह भनिन्छ। जुन कुरा सित्तैमा छ, अनुग्रह सित्तैमा छ, तर एकदम बहुमूल्य हुने गर्दछ। अब हामी अनुग्रहको विषयमा हामीले बुझेका छौं। अब हामी परमेश्वरको अनुग्रह भन्ने विषयलाई हामी हेर्नेछौं। हामी मानिसमा को होला जसले परमेश्वरले कति हामी मानिस जातिहरूलाई अनुग्रह दिनुभयो भनी भन्न सक्दछ? यसको उत्तर कसैले पनि दिन सक्दैन। मात्र हामी यो भन्न सक्छौं, परमेश्वरले मानिस जातिलाई, हामीलाई धेरै भन्दा धेरै अनुग्रह दिनुभएको छ भनेर हामी भन्न सक्दछौं।
एक मानिसलाई परमेश्वरले उसको जन्मदेखि लिएर मृत्युसम्म नै अनुग्रह दिनुहुन्छ र हामी मानिस जातिलाई परमेश्वरले त्यहाँ उत्पत्तिदेखि लिएर हरेक युगमा उहाँले आफ्नो अनुग्रह देखाउनु भएको छ र दिनुभएको छ। परमेश्वरले मानिस जातिको हरेक कमजोरीहरूमा त्यहाँनिर अनुग्रह देखाउनु भएको छ। मानिस जीवनमा परमेश्वरको अनुग्रह बिना म जीवित रहन्छु भनी कसैले भन्छ भने त्यो मानिस मूर्ख हुनु जान्छ, किनकि पृथ्वीमा भएका सबै कुराहरू परमेश्वरकै हो। परमेश्वरले नै बनाउनु भएको यी सबै कुरा परमेश्वरकै हो। जसरी कलसिएको 16 भन्दछ, कलसिएको 16 म पढ्नेछु यसलाई। किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। यो पदले हामीलाई स्पष्ट बनाउँदछ कि पृथ्वीमा भएको होस् चाहे स्वर्गमा भएको कुराहरू होस्, सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएको हो। र हामी यदि परमेश्वरको अनुग्रह बिना पनि म जीवित रहन सक्छु, म बाँच्न सक्दछु, म खुसी रहन सक्दछु भनेर हामी भन्छ भने चाहिँ हामी मूर्ख तुल्याइन्छौँ, हामी मूर्ख हुन जान्दछौँ। हामीले त्यहाँ फेर्ने सासहरू, हामीले पिउने पानीहरू, हामीले खाने कुराहरू यी सबैहरू परमेश्वरले नै दिनुभएको, परमेश्वरले नै बनाउनु भएको भन्ने नै हो भने हाम्रो शरीर पनि परमेश्वरले बनाउनु भएको हो। यहाँ पनि उहाँको अनुग्रह छ। त्यसैले परमेश्वर धेरै नै अनुग्रहकारी हुनुहुन्छ। उहाँलाई बाइबलमा उहाँ अनुग्रहकारी हुनुहुन्छ, उहाँले अनुग्रह दिनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ भनेर धेरै पदहरूमा दिएको हामी पाउँदछौँ। त्यसमा केही पदहरूलाई हामी हेर्नेछौँ। जस्तै भजन सङ्ग्रह 145 को 8 मा यसरी लेखिएको छ। भजन सङ्ग्रह 145 को 8 मा परमप्रभु अनुग्रहकारी र दयाले भरपूर हुनुहुन्छ, रिसाउनुमा ढिलो र अति करुणामय हुनुहुन्छ। परमप्रभु अनुग्रहकारी, दयाले भरपूर, रिसाउनुमा ढिलो, अति करुणामय हुनुहुन्छ। यहाँनिर पनि हामी त्यही पाउँदछौँ कि परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ दयाले भरपूर हुनुहुन्छ। त्यसैले अर्को पदलाई पनि हामी हेर्न सक्दछौँ। भजन सङ्ग्रह 84 को 11, भजन सङ्ग्रह 84 को 11 मा यसरी लेखेको छ, किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ, परमेश्वरले अनुग्रह र महिमा दिनुहुनेछ, सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिई राख्नुहुन्न। यहाँ पनि हामी यो देख्न सक्दछौँ कि परमेश्वरले अनुग्रह दिनुहुन्छ हामीलाई। परमेश्वर अनुग्रहकारी भएको हुनाले नै उहाँलाई बाइबलमा बारम्बार उहाँलाई अनुग्रहकारी, दयालु भनेको हामी पाउँदछौँ। यो परमेश्वरको स्वभाव हो एउटा, उहाँ अनुग्रहकारी हुनुहुन्छ। उहाँले मानिस जातिलाई धेरै अनुग्रह गर्नुभयो, धेरै अनुग्रह दिनुभएको छ अनि दिनुहुने पनि छ। तर परमेश्वरले किन हामी मानिस
मानिसलाई यति धेरै अनुग्रह दिनुभयो, हामी मानिस जातिलाई यति धेरै अनुग्रह देखाउनु भयो, जबकि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको अवस्थादेखि लिएर आजसम्म र भविष्यमा पनि परमेश्वरको विरोधमा मानिसहरूले विद्रोह गर्नेछन्। मानिस जातिलाई सबै असल कुरा दिनुभयो, तर पनि पापी मानिस पापमा नै सधैँ परमेश्वरको आज्ञालाई नमान्ने, परमेश्वरलाई मन नपर्ने काम गर्ने, परमेश्वरलाई दुखित बनाउने, परमेश्वरलाई क्रोधित बनाउनुमा मात्र लागि पर्दछ। अनि यसको तुलनामा हामी परमेश्वरको इच्छामा हिँड्ने, परमेश्वरलाई पछ्याउने मानिसहरू चाहिँ हामी यसको तुलनामा चाहिँ फेरि ज्यादै नै थोरै मात्रामा मात्र हामी पाउँदछौँ। तर पनि परमेश्वरले जति मानिसको पाप प्रशस्त भयो त्यति नै उहाँले आफ्नो अनुग्रह झन् धेरै मानिस जातिहरूलाई चाहिँ दिनुभयो। जसरी रोमी 5:20 भन्दछ, रोमी 5:20 यसरी लेखेको छ, अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो। मानिसले व्यवस्था पालन गर्न सकेन अनि सक्दैन पनि, किनभने एउटा पापी मानिसले परमेश्वरको सिद्ध व्यवस्थालाई कहिले पनि आफैले त्यहाँनिर पालन गर्न सक्दैन। तर त्यहाँनिर पाप बढ्यो अनि त्यहाँ प्रशस्तै भयो पाप, तर त्यहाँ प्रभुले अनुग्रह पनि मानिसलाई झन् प्रशस्त गरी दिनुभएको हामी पाउँदछौँ। तर किन प्रभुले हामी मानिस जातिलाई, हामी पापी, हाम्रो पाप भए पनि यति धेरै अनुग्रह गर्नुभयो त? यसको कारण म तपाईहरुलाई एउटा मात्र दिनेछु। यसको कारण चाहिँ परमेश्वरले मानिस जाति, हामी मानिस जातिलाई चाहिँ धेरै प्रेम गर्नुभएको कारणले हो। परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुभएको कारणले हामीलाई धेरै अनुग्रह देखाउनु भएको छ, धेरै अनुग्रह उहाँले दिनुभएको छ। परमेश्वरले हामीलाई दिनको निम्ति केही पनि रोकेर आफैले राख्नु भएन। परमेश्वरले सबै कुरा हामी मानिस जातिलाई दिनुभयो। उहाँले हाम्रो शरीर अथवा शारीरिक इच्छा अथवा यस पृथ्वीमा रहउन्जेलसम्म मात्र त्यहाँनिर चाहिने कुराहरूको निम्ति उहाँले फिक्री गर्नु भएन, तर हाम्रो आत्मिक अवस्थामा पनि उहाँले फिक्री गरी अनुग्रह गर्नुभयो। जुन उहाँको त्यहाँनिर एकमात्र जन्माएको पुत्र येशू ख्रीष्टलाई हाम्रो आत्मिक खाँचोको रूपमा उहाँले दिनु पनि भयो, ताकि हामी सबैले हाम्रो आत्मालाई बचाउन सकौं भनेर। यूहन्ना 3:16 यसरी भनेको छ, म पढ्नेछु। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। यहाँनिर हामी परमेश्वरले मानिस जातिलाई, मानिस जातिको पापको उद्धारको निम्ति त्यहाँनिर आफ्नो एकमात्र त्यहाँनिर जन्माइएको पुत्र भनिएको छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई पनि बलिदान स्वरूप हाम्रै पापहरूको निम्ति, हाम्रै पापलाई मेटाउनुको निम्ति चाहिँ दिनुभयो।
र आज यो अनुग्रह जुन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, यो सबै मानिसका निम्ति अनन्त जीवन पाउने बाटो भएको छ। परमेश्वरले हामी मानिस जातिलाई उहाँले सृष्टि गर्नु भएको कुराहरूमा विशेष प्रेम देखाउनु भएको हामी पाउँदछौँ। यानि कि मानिस जातिलाई परमेश्वरले अरू कुराहरूभन्दा, अरू उहाँको सृष्टिहरूभन्दा धेरै नै प्रेम गर्नुभएको छ। उहाँले हामीलाई प्रेम गर्नु भएर नै त हामीलाई त्यहाँनिर दया गर्नुहुन्छ। उहाँले उहाँको प्रेमको कारणले नै हामीलाई अनुग्रह दिनुहुन्छ, अनुग्रह देखाउनुहुन्छ अनि उहाँ प्रेमिलो हुनुभएको कारणले हामीलाई प्रेम पनि गर्नुहुन्छ। त्यसैले परमेश्वरले हामीलाई धेरै अनुग्रह देखाउनुमा उहाँले चाहिँ हामीलाई धेरै प्रेम गर्नुभएको कारणले हो। अब हामी अर्को सन्दर्भमा जानेछौँ। यो अमूल्य परमेश्वरबाटको अनुग्रहले हामीमा के ल्याएको छ त है? परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो, तर यो अनुग्रहले चाहिँ मानिस जीवनको निम्ति, मानिस जगतमा के फरक ल्याएको छ त? हामी ती कुराहरूलाई हेर्नेछौँ। पहिलो यस्तो छ, यसले हामीलाई हाम्रो असक्षमतामा पनि सक्षमता दिलायो। यसले हामीलाई हाम्रो असक्षमतामा पनि सक्षमता दिलायो। बाइबलले हामीलाई यो भन्दछ कि हामी सबै मानिसहरू पापी छौँ। रोमी 3:10 भन्दछ, जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन। अनि त्यहाँनिर रोमी 3:23 पनि यसरी लेखेको पाउँदछौँ। रोमी 3:23, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुनु गएका छन्। र यो हाम्रो पापले हामीलाई दण्डमा लान्थ्यो, अथवा हाम्रो यो जुन पनि हाम्रो यो अधर्म, हाम्रो पाप अपराधहरूले चाहिँ हामी मानिसलाई चाहिँ अनन्त दण्डमा लान्दथ्यो। जसरी रोमी 6:23 भन्दछ, रोमी 6:23 भन्दछ, किनकि पापको जला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। तर यही समयमा हाम्रो मृत्युको त्यो भयानक दण्डको कुरालाई बुझ्नु भएर, हाम्रो त्यस पापलाई मानिस आफैले मेटाउन सक्दैन भन्ने कुरालाई जानेर त्यही समयमा परमेश्वरले आफ्नो एकमात्र जन्माएका पुत्र प्रभु येशू ख्रीष्टलाई हाम्रो असक्षमतामा यहाँनिर सक्षमता दिनको निम्ति हामीलाई दिनुभयो। जसरी पवित्र शास्त्रको पुस्तक रोमी 5:6 भन्दछ, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। ठिक समयमा नै ख्रीष्ट भक्तिहीनहरूको निम्ति मर्नुभयो। परमेश्वरले हाम्रो कमजोरी जान्नुहुन्थ्यो र मानिस चाहिँ मरेपछि, अथवा मानिसको यो शारीरिक शरीर मरेपछि चाहिँ कहाँ जान्छ, पापको पश्चाताप नगरी चाहिँ मानिस कहाँ जान्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। र उहाँले मानिसको त्यस भयानक पापको दण्ड अनन्त नरक हो भनेर जान्नुहुन्थ्यो र त्यही बेला उहाँले आफ्नो अनुग्रह प्रकट गर्नुभयो मानिस जातिमा, जुन अनुग्रह चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्थ्यो, जसले चाहिँ हाम्रो निम्ति मर्नु भएर हामीलाई बचाउनु भयो र अनन्तताको निम्ति त्यहाँनिर
सक्षम हुन दिनुभयो। हुन्छ, हामी दोस्रो बुदामा जानेछौँ। दोस्रोमा चाहिँ यसले हामीलाई एक मुक्तिदाता दिलायो है। परमेश्वरको अनुग्रहले हामीलाई मुक्तिदाता दिलायो। सबै पापीहरूमाथि मुक्तिदाता हुनलाई एकजना मानिस परमेश्वरले हाम्रो पापको मोल तिर्नको निम्ति दिनुभयो, जो मुक्तिदाता प्रभु येशू ख्रीष्ट भनेर चिनिनुहुन्छ। परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। परमेश्वरकै अनुग्रहको कारण आज हामी अयोग्य भए पनि हामीलाई हाम्रो पापहरूबाट छुटकारा दिनुभयो र हामीलाई बचाउनु भयो। उहाँको अनुग्रहको कारणले नै ख्रीष्टले दुःख भोग्नुभयो र हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। त्यसैले हामीले परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि एक मुक्तिदाता पायौँ, जसले चाहिँ मानिस जातिको सबै पाप अपराधलाई धुनुभयो। अब तेस्रोमा जानेछौँ, परमेश्वरको अनुग्रहले मानिस जातिमा के ल्यायो भन्ने सवालमा। यसले हामीलाई नयाँ आशा दिलायो। यसले हामीलाई नयाँ आशा दिलायो। परमेश्वरको अनुग्रहले हामीलाई नयाँ आशा दिलायो, किनकि हामी मानिस हाम्रो पापको त्यो दण्ड चाहिँ अनन्त नरक थियो, तर परमेश्वरले हामी मानिसलाई नाश हुन दिनु भएन। तर उहाँको त्यो अनुग्रहले हामीलाई ख्रीष्टद्वारा अनन्त जीवनको निम्ति आशा दिलायो। यसले हाम्रो असुरक्षित जीवनलाई ख्रीष्टमा सुरक्षित हुने आशा दियो। हामी हाम्रो पापको कारणले हामी असुरक्षित थियौँ। हामी दण्डको निम्ति योग्यका थियौँ, तर परमेश्वरको अनुग्रहले नै यो सम्भव भयो कि हामीले एउटा नयाँ आशा पायौँ, जुन चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टद्वारा त्यो सम्भव हुनुभयो। त्यसैले परमेश्वरको अनुग्रहमा हाम्रो मृत्युपछिको जीवनमा पनि हामीमा आशा छ। यसले हामीलाई दण्डरहित तुल्यायो, यानी कि परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई दण्डरहित तुल्यायो। जस कसैले परमेश्वरको अनुग्रहमाथि विश्वास गर्दछ, परमेश्वरले अनुग्रह गर्नुभएको कुरामा विश्वास गर्दछ, अर्थात् प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछ, उसँग चाहिँ नयाँ आशा छ। उसमा अब कुनै मृत्युको दण्ड तोकिएको छैन। त्यस मृत्युको दण्ड चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टले तिरेर हामीलाई नयाँ आशा दिनुभएको छ। हुन्छ, हामी चौथो अथवा यसको अन्तिम बुदालाई हेर्नेछौँ। चौथो बुदालाई हामी हेर्नेछौँ, परमेश्वरको अनुग्रहले मानिस जातिमा के ल्यायो भन्ने सवालमा। चौथो कुरा, यसले हामीलाई परमेश्वरसँग एक बनायो। यसले हामीलाई परमेश्वरसँग एक बनायो। हामीलाई परमेश्वरको अनुग्रहले येशू ख्रीष्टद्वारा हाम्रो पापहरूको कारणले परमेश्वरबाट हामी टाढा भएको अवस्थाको सम्बन्धलाई पुनः एक बनाएको छ। दोस्रो कोरिन्थी 5को 18 देखि 19 लाई हामी एकताल पढ्नेछौँ। दोस्रो कोरिन्थी 5को 18 देखि 19 मा यसरी लेखेको छ, अनि सबै कुराहरू परमेश्वरबाट का हुन्,
जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भएको छ। तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ। हाम्रो पापको कारणले हामी परमेश्वरबाट टाढा भएका थियौँ है, किनकि परमेश्वर पवित्र हुनुहुन्छ र हामी पापी अनि अधर्मी मानिसहरू हाम्रो पापको कारणले उहाँलाई हाम्रो पापी अवस्थामा नै उहाँसँग एक हुन, उहाँसँग मिलाप गर्न सक्दैनथ्यौँ। यो असम्भव थियो। त्यसको निम्ति हाम्रो पापलाई धोइनु पर्दथ्यो, हाम्रो पापलाई फकालिनु पर्दथ्यो र यो ख्रीष्टद्वारा मात्र यो सम्भव हुन गयो। र जसले ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरू परमेश्वरसँग मिलाप भएका छन्। जसले परमेश्वरको अनुग्रह प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वीकार गरेको छ, त्यसलाई लिएको छ, ती व्यक्तिहरू चाहिँ परमेश्वरसँग एक भएका छन्, परमेश्वरसँग मिलाप गर्न पुगेका छन्। यो परमेश्वरको अनुग्रहद्वारा नै सम्भव भयो। हुन्छ, हामी परमेश्वरको अनुग्रहले मानिस जीवनमा के कस्ता कुराहरू ल्यायो भन्ने सवालमा यी 4वटा बुदाहरूलाई मात्र हेर्नेछौँ। अब हामी अर्को सन्दर्भमा जानेछौँ। अनुग्रह, परमेश्वरको अनुग्रह कसका लागि हो है? परमेश्वरको अनुग्रह अब कसका लागि हो त? अनुग्रह के एक विश्वासीलाई मात्र परमेश्वरले दिनुहुन्छ? होइन। जसले प्रभुलाई विश्वास गरेको छैन ती मानिसहरूलाई पनि अनुग्रह प्रभुले देखाउनु भएको छ। हरेक तरिकाबाट मानिस जातिलाई परमेश्वरले अनुग्रह देखाउनु भएको छ र मुक्ति पनि यो साझा हो। जसले यस अनुग्रहको वरदानलाई विश्वास गर्दछ अथवा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ, यस अनुग्रहलाई स्वीकार गर्दछ, उनीहरूले पनि पापबाट अनन्त उद्धार पाउँछ। तर फरक यति हो, विश्वासीहरूलाई परमेश्वरले आफ्नो सन्तान चाहिँ व्यवहार गर्नुहुन्छ र त्यही अनुसार परमेश्वरले अनुग्रह देखाउनुहुन्छ भने जसले उहाँलाई अथवा परमेश्वरको अनुग्रहमाथि विश्वास गरेको छैन, अर्थात् येशू ख्रीष्टमाथि विश्वास गरेको छैन, उनीहरू एक पाप क्षमा नपाएको पापी जसरी हेर्नुहुन्छ र देख्नुहुन्छ र त्यही अनुसार उहाँले व्यवहार गर्नुहुन्छ। उनीहरूलाई परमेश्वरको जन भएपछि पाउने अनुग्रह चाहिँ परमेश्वरले दिनुहुन्न। तर यस संसारमा रहेका कुराहरू, यस संसारमा मानिस बाँच्नको निम्ति चाहिने कुराहरू चाहिँ प्रभुले, जसले प्रभुलाई विश्वास गरेको छैन ती मानिसहरूलाई पनि उहाँले दिनुहुन्छ। ती कुराहरूको निम्ति चाहिँ उहाँले अनुग्रह देखाउनुहुन्छ भनेर हामी जान्न सक्दछौँ। त्यसैले मुक्तिको निम्ति प्रभुले देखाउनु भएको अनुग्रह सबैको निम्ति एउटै हो। सबैले मुक्ति पाएको परमेश्वर चाह गर्नुहुन्छ। येशू ख्रीष्ट साझा हो, जसले पनि उहाँमाथि विश्वास गरी मुक्ति पाउन सक्छ। जसरी योना 3को त्यहाँ 17 पदमा यसरी भनिएको छ, योना 3को 17मा, किनभने संसारलाई दोषी ठहराउनुका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति
पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई यस संसारमा पठाउनु भएको थियो। परमेश्वरले मानिसलाई धेरै नै प्रेम गर्नुभयो। उहाँले आफ्नो एकमात्र जन्माइएको छोरा येशू ख्रीष्टलाई पनि हाम्रो पापहरूको निम्ति बलिदान हुनको निम्ति दिनुभयो। हामी त एउटा उहाँको सृष्टि मात्र थियौं, तर हामीलाई परमेश्वरले धेरै नै महत्त्वको ठान्नुभयो, धेरै नै प्रेम गर्नुभयो। हामी अन्त्यमा अब जानेछौँ, प्रचारको अन्त्यमा हामी विश्वासीहरूले परमेश्वरद्वारा पाप क्षमा पाएका छौँ। अब हामीले जति पनि पाप गरेकाहरू अनि पाप गर्नेछौँ, ती सबै पाप परमेश्वरको अनुग्रह येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा ती पापहरू मेटिएका छन्, ती पापहरू धुइएका छन्। प्रभुको रगतले त्यहाँनिर ती पापहरूलाई मेटाएका छन्। अब फेरि यति भन्दैमा हामी विश्वासीहरूले पाप गर्दै हिँड्ने हो त। रोमी 6:1-2 भन्दछ, तब हामी के भनौँ त? अनुग्रह प्रशस्त भएर के हामी पापमा लागिरहौँ? कदापि पनि होइन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जाउँ र? हामीले परमेश्वरबाट उद्धार पाएका छौँ, हाम्रो पापहरू मेटिएका छन्। तर हाम्रो सबै पाप मेटियो भन्दैमा फेरि हामी विश्वासीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने हामीले पापलाई हाम्रो पाप सबै मेटियो भन्दै हामीले त्यहाँनिर यस अनुग्रहलाई चाहिँ हामीले मौका नबनाऊ, झन् पाप गर्ने बाटोहरू नबनाऊ। तर हामी चाहिँ परमेश्वरको अनुग्रहमा, उहाँको निगाहमा अथवा उहाँको अनुग्रहमा चाहिँ हामी बढ्दै जानु पर्दछ। र परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको बलिदानहरूलाई हामीले कहिले बिर्सनुहुन्न। उहाँले हाम्रो निम्ति त्याग्नुभएका कुराहरू, उहाँले सबै कुरा दिनुभयो। अन्त्यमा हाम्रो ठुलो विनाश अथवा अनन्त दण्डको विषयमा पनि उहाँ हाम्रो निम्ति अनुग्रहकारी बन्नुभयो, जसको परिणामस्वरूप हामीलाई उहाँको एकमात्र जन्माएका पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। यी कुराहरूलाई हामीले सम्झनामा राखौँ, यसलाई मनन गरौँ, नबिर्सौँ। जसरी परमेश्वरले अनुग्रह गर्नुभयो, हामीले पनि एक अर्कालाई त्यसरी अनुग्रह गर्नुपर्छ। जसरी परमेश्वरले मानिस जातिहरूलाई अनुग्रह गर्नुभयो, त्यसरी नै हामीले पनि संसारमा भएका मानिसहरूलाई जसले प्रभुलाई पाएका छैनन् अनि विश्वासी माझमा त्यो अनुग्रहलाई चाहिँ हामी कायम राख्नुपर्दछ। हामीले त्यो अनुग्रहलाई एक अर्का बीच देखाउनु पर्दछ, गर्नु पर्दछ। र यदि परमेश्वरको अनुग्रह येशू ख्रीष्टलाई विश्वास गर्नुभएको यदि यहाँनिर छैन भने समय हुँदा नै विश्वास गर्नुहोस्, किनकि समय परमेश्वरको अनुग्रहलाई बुझ्नको निम्ति यही शरीरमा रहेसम्म मात्र हो। यानी कि हाम्रो शरीर रहेसम्म मात्र मानिसको समय हुन्छ परमेश्वरको अनुग्रहलाई बुझ्नको निम्ति, त्यसलाई स्वीकार गर्नको निम्ति, त्यसलाई विश्वास गर्नको निम्ति। यदि त्यस हाम्रो यस शारीरिक शरीर प्रभु येशू ख्रीष्टलाई विश्वास नगरी परमेश्वरको अनुग्रहलाई नस्वीकारी हामी यदि हाम्रो शरीर मृत हुन्छ भने चाहिँ त्यहाँनिर हामी अनन्तको दण्डमा जान सक्छौँ। त्यसैले समय हुँदा नै
प्रभु येशू ख्रीष्टलाई अर्थात् परमेश्वरको अनुग्रहलाई स्वीकार गर्नुहोस्। परमेश्वरको अनुग्रह ख्रीष्टमा विश्वास गरी अनन्तको निम्ति सुरक्षित बन्नुहोस्। हुन्छ, आजको हामी यस वचनको समयलाई हामी यतिमै राख्नेछौँ। फेरि हामी अर्को सेवामा भेट्नेछौँ। हुन्छ, म अन्तिम प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी छुट्नेछौँ। हुन्छ, म प्रार्थना गर्दछु। स्वर्ग र पृथ्वीमा समस्त ब्रह्माण्डमा शासन गर्नुहुने सबै कुराहरूको नियन्त्रक प्रभु तपाईँ नै हुनुहुन्छ। हाम्रो मुक्तिदाता, हामीलाई प्रेम गर्नुहुने, हामीलाई अनुग्रह देखाउनुहुने, अनि हामी पापी अनि हामी कमजोर भए तापनि प्रभु तपाईले सहायता गर्नुभयो, हामीलाई बचाउनु भयो। प्रभु तपाईलाई धन्यवाद छ तपाईको अनुग्रहको निम्ति। प्रभु हामीले प्रभु तपाईको अनुग्रह पाएका छौँ, तर यो अनुग्रह चाहिँ प्रभु तपाईले भन्नुभयो जसरी हाम्रो निम्ति पाप गर्ने मौका नबनोस्। हामीले यस अनुग्रहलाई अझै प्रभु तपाईमा बढाउँदै लान सकौं प्रभु। जसरी प्रभु तपाईले अनुग्रह गर्न सिकाउनु भयो प्रभु, त्यसरी नै हामीले पनि एकअर्काको बीचमा अनुग्रह गर्नु सिकाउनुहोस् प्रभु। जसरी प्रभु तपाईँ अनुग्रहकारी हुनुहुन्थ्यो प्रभु, त्यसरी नै हामीले पनि त्यस गुणहरूलाई, त्यस तपाईको स्वभावलाई चाहिँ लिन सकौं र प्रभु हामीले एकअर्का बीचमा प्रभु त्यस स्वभावलाई चाहिँ देखाउन सकौं। प्रभु सहायता गरिदिनुहोस् हामीलाई तपाईको अनुग्रहमा जिउनको निम्ति, तपाईको अनुग्रहलाई स्वीकार गर्नको निम्ति प्रभु। अनि तपाईले हामीलाई अनुग्रह दिनुहुँदा त्याग्नु भएका ती कुराहरूलाई प्रभु हामी कहिले पनि बिर्सन नसकेको प्रभु बिन्ती अनि प्रार्थना गर्दछु। तपाईको पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता जो चाहिँ प्रभु हाम्रो पापको निम्ति तपाईले दिनुभएको थियो प्रभु, उहाँलाई पनि धन्यवाद चढाउँदछु प्रभु। सबै कुरामा प्रभु तपाईको सहायता र प्रभु तपाईलाई धन्यवाद छ। अनि यस वचनको भागलाई अनि प्रभु अन्त्य गर्दै प्रभु बिदा हुन चाहन्छु। यी प्रार्थना विषयहरू प्रभु तपाईको हातमा राख्दै माग्छु आशिष प्रभु येशूको नाममा, आमेन।